You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल फिटनेस चोइस हेल्दी लाइफ जीवा a life to your style wellness mall a natural way to improve your health. नेपालमा सोमबार थप 1474 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1474 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,33,452 जना पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 29 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण 1508 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1931 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,14,521 संक्रमित निको भएका छन्। हाल आइसोलेसनमा 17,423 जना छन् भने 535 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 17,37,747 वटा PCR गरिएको छ। विधायन व्यवस्थापन समितिमा सोमबार तथ्याङ्क विधेयक 2076 मा दफावार छलफल भएको छ। सिंहदरबारमा सोमबार बसेको बैठकमा विधेयकमाथिको संशोधन प्रस्तावमाथि दफावार छलफल भएको हो। उक्त विधेयकमा 75 वटा संशोधन परेको छ। तथ्याङ्क संकलन प्रकाशनलाई कडाई गर्ने गरी विधेयक तयार गरिएको छ। तथ्याङ्क सम्बन्धी परियोजनाका लागि गठित संस्था अनिवार्य रूपमा दर्ता हुनुपर्ने व्यवस्था विधेयकमा छ। तथ्याङ्क संकलनका लागि पूर्व अनुमति लिनुपर्ने र प्रकाशन गर्नु अघि प्रमाणित गराउनु पर्ने व्यवस्थालाई अनिवार्य गरिएको छ। संकलित तथ्याङ्क राष्ट्रिय तथ्याङ्क कार्यालयबाट प्रमाणित गराएर मात्रै प्रकाशन गर्नुपर्ने व्यवस्था पनि विधेयकमा उल्लेख छ। अन्यथा 40,000 जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। विधेयक अनुसार केन्द्रीय तथ्याङ्क विभागको सट्टा राष्ट्रिय तथ्याङ्क कार्यालय स्थापना हुने प्रस्ताव गरिएको छ भने तथ्याङ्क सम्बन्धी काम गर्ने केन्द्रीय निकायको रूपमा रहने यो कार्यालयमा तथ्याङ्क संकलन का लागि अनुमति दिने, संकलित तथ्याङ्क प्रकाशनको लागि प्रमाणित गरिदिने लगायतका अधिकार रहने प्रस्ताव पनि गरिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लगानी उत्पादन र रोजगारीमा केन्द्रित भएर अर्थतन्त्रलाई अगाडि बढाइने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ सेजनको 23औं वार्षिक उत्सवको अवसरमा सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले कोरोनाले नेपालको अर्थतन्त्रमा परेको असर न्यूनीकरणका लागि सरकारका साथै निजी क्षेत्र पनि त्यत्तिकै सक्रिय रूपमा लाग्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री पौडेलले आफू निजी क्षेत्रसँगै सहकार्यका लागि आतुर रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा परेको असर न्यूनीकरण गरी आर्थिक पुनर्स्थापनाका लागि ल्याइएको सरकारले कार्यक्रम पर्याप्त नभए पनि उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी बढी भन्दा बढी गर्नुपर्नेमा जोड दिनुभयो। खास गरिकन कोभिडले जुन प्रकारको चुनौती सृजना गरेको छ विश्वव्यापी रूपमा र हाम्रो मुलुकमा पनि र हाम्रो अर्थतन्त्रलाई पनि यो सर्वाधिक चुनौतीको विषय हो। र यो कोभिडले सृजना गरेको चुनौतीका निम्ति म साथीले अभिव्यक्त गर्नुभएको विचारसँग सहमति जनाउन चाहन्छु। सरकारले अग्रभागमा रहेर भूमिका खेल्नुपर्ने आवश्यकता छ भनेर चर्चा गर्नुभयो। त्यसको निम्ति सरकार तत्पर छ। तर सँगसँगै म यो अनुरोध पनि गर्छु, सरकार त अग्रभागमा रहनुपर्छ तर सरकार मात्रैले सक्दैन। यसका निमित्त निजी क्षेत्रसँगको सहकार्य धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। यस अर्थमा हामी सरकार, निजी क्षेत्र, सार्वजनिक क्षेत्र सबैको घनिष्ठ सहकारीमा कोभिडले सृजना गरेका चुनौतीहरूलाई सामना गर्दै विशेष गरिकन लगानी वृद्धि, उत्पादन वृद्धि, रोजगारी सृजना जस्ता विषयहरूमा जसरी फोकस हुनुपर्ने आवश्यकता छ त्यसतर्फ हामीहरू सहयात्रा गर्नेछौँ र हाम्रो नेपाली अर्थतन्त्रलाई यो जहाँनिर आइपुगेको छ यही ठाउँबाट चलायमान बनाउने, गतिशील बनाउने र यही ठाउँबाट उपस्थित चुनौतीलाई सामना गर्दै लगानी, उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित भएर हाम्रो अर्थतन्त्रलाई सबल तुल्याउने त्यस दिशातर्फ हामीहरू अगाडि बढ्नेछौँ। म अर्थमन्त्रीको हैसियतमा यहाँलाई भन्न चाहन्छु, म त्यस रूपमा अगाडि बढ्न चाहन्छु। यस निम्ति खास गरिकन निजी क्षेत्रका प्रतिनिधि सङ्गठनहरू, CNI, FNCCI, CNI, चेम्बर संस्थाहरूसँग मेरो घनिष्ठ सहकार्य हुनेछ।
सृजन लगायतका आर्थिक क्षेत्रमा कलम चलाउने, बाँडी दिने, दृश्य सम्प्रेषण गर्ने सञ्चारकर्मी साथीहरूसँग पनि म घनिष्ठ सहकारी गर्न चाहन्छु। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कोरोनाका कारण आर्थिक क्षेत्रमा परेको असर न्यूनीकरणका लागि सरकार तथा निजी क्षेत्र एक भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। हामीले 10 वर्ष रणनीति पत्र तयार पारेका छौं। आगामी 100 दिनभित्र यसलाई अन्तिम रूप दिई सार्वजनिक गर्ने हाम्रो योजना रहेको छ। दिगो आर्थिक वृद्धि, रोजगारी र राजस्व यसको मुख्य यसको स्रोत निजी क्षेत्र नै रहेको छ। समुन्नतमूलक निर्माणमा निजी क्षेत्रको भन्दा बढी योगदान पुर्याउन व्यवसाय मैत्री वातावरण एउटा अपरिहार्य शर्त हो। हामी दोहोरो दरको आर्थिक वृद्धि, वार्षिक 4 लाख युवालाई रोजगारी सृजना, व्यापार घाटा नियन्त्रण गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सरकार वा अन्य सरकारवालासँग पहल गर्नुका साथै आफ्नो तर्फबाट पनि योगदान गर्न चाहन्छौँ। हाम्रो रणनीति पत्रमा समावेश भएका मुख्य बुँदाहरू म यहाँसँग साझा गर्न चाहन्छु। पहिलो, कोभिड-19 को प्रभाव कम गरी अर्थतन्त्रको पुनरुत्थान यसको लक्ष्य रहेको छ। बजेट र मौद्रिक नीतिले उद्यमी व्यवसायलाई केही माग सम्बोधन भए पनि धेरै जसो कार्यान्वयन हुन सकेको छैन। यहाँ नसमेटेका विषयहरू पनि धेरै छन्। त्यसैले कोभिड पुनरुत्थान विशेष कार्यक्रम आवश्यक छ। यसमा प्रत्यक्ष अनुदान, राजस्व छुट, सामा ब्याज भुक्तानीको अवस्था, श्रमिक व्यवस्थापनको लागि यो कुराहरू चाहिँ समेटिनुपर्छ। विभिन्न क्षेत्रमा आवश्यक राहत कार्यक्रम, तिनको कार्यान्वयनबारे सरकारसँग सहकार्य गर्ने रणनीति पत्रको यो मुख्य अंश रहेको छ। दोस्रो, कृषि हो। पछिल्लो दशकमा कृषि क्षेत्रको उत्पादन 3.2 मात्रै रह्यो। सन् 2065 मा 74% जनता कृषिमा आश्रित रहेकोमा सन् 2076 मा 60% मात्रै आश्रित रहेका छन्। कृषिमा आश्रितको संख्या घट्दै जानु अर्थतन्त्रको लागि नकारात्मक मानिँदैन, तर यहाँको जनशक्ति उत्पादनमूलक र सेवा उद्योगमा जान सक्यो भने मात्रै यो अर्थतन्त्रको लागि सकारात्मक पक्ष रहेको छ। कार्यक्रममा आर्थिक विधामा कलम चलाउने पत्रकारहरूलाई पुरस्कृत गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले भारत र चीन दुवै देशसँग नेपालको द्विपक्षीय सम्बन्ध समृद्ध र सुदृढ रहेको स्पष्ट पार्नु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै डाक्टर भट्टराईले सरकारले देश र जनतालाई केन्द्रबिन्दु र हितलाई सर्वोपरि राखेर छिमेकीहरूसँगको सम्बन्ध अघि बढाएको र अहिले भारत र चीन दुवै देशसँग नेपालको सम्बन्ध सही दिशामा अघि बढेको दावी गर्नुभयो। मित्र राष्ट्र भारतसँग नेपालको लामो सहकार्य रहेको सुनाएर आगामी दिनमा पनि द्विपक्षीय सम्बन्ध झनै प्रगाढ बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। भट्टराईले भारतसँग सीमाको विवादको समस्या रहेको उल्लेख गर्दै त्यसलाई पनि हल गर्ने गरी वर्तमान सरकारले काम अघि बढाएको जिकिर गर्नुभयो। फरक प्रसङ्गमा नेता भट्टराईले आफ्नो पार्टीभित्रको आन्तरिक विवादलाई लिएर अहिलेको अवस्था आउनु नै दुःखद भएको टिप्पणी गर्नुभयो। वास्तवमा अहिलेको भ्रमण भन्नु चाहिँ भने उहाँको एक किसिमको इन्ट्रोडक्टरी भ्रमण हो, किनभने नयाँ परराष्ट्र सचिव भएपछि छिमेकी मुलुक भ्रमण गर्ने उहाँहरूको प्रचलन छ। उहाँ बङ्गलादेश जानुभयो, भुटान जानुभयो, मतलब चाहिँ अब नेपाल आउनुभयो, अलि समय लगाएर आउनुभयो। उहाँ भएको जनवरीमा, गत वर्ष जनवरी, यही वर्षको जनवरीमा आउँदाखेरि अहिले 11 महिनापछि आउनुभयो। हामीले त्योभन्दा अगाडि नै आएर वार्ता गरौँ भनेर हाम्रो प्रस्ताव थियो, त्यो कुरा उहाँले ल्याउनु भएको थिएन। तर अब ट्र्याकमा फर्किएको छ, स्थिति ट्र्याकमा फर्केको छ र अब उहाँहरूले हाम्रो पराष्ट्र मन्त्री निम्ता दिएर जानुभएको छ। जोइन्ट कमिसनको यो 2000 वार्षिक रूपमा हुनुपर्ने बैठकलाई जुन 2019 मा भएको 20 मा हुन सकेको थिएन, यही 20 भित्रै मतलब चाहिँ पराष्ट्र मन्त्री स्तरीय जोइन्ट कमिसनको मिटिङ गर्ने भनेर निम्ता दिएर जानुभएको छ। सायद अब केही दिनमा मिति तोकिन्छ र यही डिसेम्बर मोस्ट लाइकली, अब मेरो बुझाइमा डिसेम्बर महिनाभित्र नै मतलब चाहिँ जोइन्ट कमिसनको बैठक बस्छ। हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर, राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर दुवै छिमेकीसँग कतै पनि नढल्किकन तर दुवैबाट फाइदा लिएर हाम्रो मुलुक र देशलाई अगाडि लाने कुरामा मलाई लाग्छ हाम्रो एक किसिमको राष्ट्रिय सहमति छ। छैन भने पनि हामीले यो बाटोतर्फ राष्ट्रिय सहमति बनाउनुपर्छ, पुगिसकेका छौँ। त्यसो भएको हुनाले हामी यही बाटोबाट निकास अब यही नै हो। स्थायी कमिटी, सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी हुँदै महाधिवेशनमा जाने हो, महाधिवेशनबाट फैसला गर्ने हो। हामीले महाधिवेशनको मिति गत माघमै तोकिसकेका छौँ।
25 देखि 29 भनेर त्यसको तयारीका काममा जति हुनुपर्थ्यो त्यो काम हुन सकेका छैन। अब त्यसमा तीव्रता दिनुपर्छ र हामीले मतलब चाहिँ कमिटीगत हिसाबले त्यो बाटोबाट जानुपर्छ भन्ने नै अहिलेको निकास हो। त्योभन्दा दायाँ बायाँ बाटोबाट अर्को जानु भनेको यो बिचमा आएर मतलब चाहिँ नेतृत्व फेर्ने खोज्ने कुराहरू भनेका यी विद्रोहका बाटा हुन्। साक्षात्कारमा कांग्रेसका नेता भीमसेन दास प्रधानले नेपालले भारत र चीन दुवै देशसँग अधिकतम फाइदा हासिल गर्ने गरी सम्बन्ध अघि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सीमाका साथै देशका समस्याका रूपमा रहेको कोरोना संक्रमण रोकथामका लागि राज्य गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। नेपालले अहिले हामीले अहिलेको सबभन्दा प्रायोरिटी भनेको हैन मेरो दृष्टिकोणमा अहिले जुन भ्रमणहरू भइरहेछ अहिले चाहिने दुवै कुनै पाउ दुईटै अब वुहानबाट सुरु हो कोभिड, चाइनाले पनि एन्टी कोभिड चाहिँ भ्याक्सिन बनाइरहेको छ, भ्याक्सिन चाहिँ हैन फिजरले बनाइसकेको छ हैन, रसियाले बनाइरहेको छ। तर हाम्रो सबभन्दा नजिकको छिमेकी त चाइना हो नि, र चाइना हिजो पनि हामीले केही सामान चाहिँ सेना मार्फत चाइनाबाट ल्याए र अहिले अब यहाँ रक्षा मन्त्री आउँछ भन्दै थियो। मैले त्यही प्रश्न उहाँले गर्नु खोजेँ, अब उहाँ नै आउनुभयो। अब हाम्रो सल्लाहकार जनरल राजले आउनुभएछ होइन, उहाँले प्रश्न आउँछ। अहिले सबभन्दा हाम्रो प्रायोरिटी सैनिक सामान होइन के, म आफै पनि रक्षा मन्त्री हो। प्रायोरिटी के तपाईँको अहिलेको प्रायोरिटी कोभिडबाट चाहिँ आम नेपाली जनताले रोग र भोगबाट बचाउने सरकार प्रायोरिटी यो हुनुपर्ने, त्यो भएछ कि छैन। र अहिले रक्षा मन्त्रीसँग चाहिने हाम्रो भारतसँग द्वन्द्व पऱ्यो नि सीमानामा बाँड्ने, संसारभर थाहा भयो भारतसँग चाहिँ एउटा सानो राष्ट्र भारतले चाहिँ चित्रित गर्न लाग्ने। भारतले त्यो जन्म के पनि होइन। नेपालको चाहिँ आत्मसात नेपालले कन्ट्री लिने हो भने भारत फर्कनुपर्छ। त्यहाँको ऐतिहासिक 1000 वर्षसम्म रहेको नेपालदेखि लिएर सबै कुरा धार्मिक सांस्कृतिक सम्बन्ध सबै कबुलेको छ। प्रधानले पार्टीभित्रको विवाद भने पार्टीको अधिवेशनका लागि भएको बताउनुभयो। सरकारले मुलुकभर एकैपटक 396 आधारभूत अस्पतालहरू निर्माण कार्य सुरु गरेको छ। 7 प्रदेशका 353 स्थानीय तहलाई समेटेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5, 10 र 15 शैय्याका 396 आधारभूत अस्पताल निर्माण सुरु गरेको हो। अस्पताल निर्माणका क्रममा सोमबार ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत बज्रबाराहीमा 15 शैय्याको अस्पताल निर्माणको शिलान्यास गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले बज्रबाराही चापागाउँ अस्पतालको शिलान्यास गर्नुभएको हो। सो क्रममा मन्त्री पौडेलले जनताको आधारभूत स्वास्थ्य अधिकार प्रत्याभूत गर्नका लागि देशभर नै अस्पताल निर्माण गर्न लागिएको बताउनुभयो। उहाँले स्थानीय तहको माग र आवश्यकताका आधारमा अस्पताल निर्माण सुरु गरिएको जानकारी दिनुभयो। मन्त्री पौडेलले देशभर निर्माण हुने अस्पतालमा बजेट अभाव हुन नदिन पनि स्पष्ट पार्नुभयो। सोमबारसम्म 3 वटा भवनको शिलान्यास भइसकेको छ। अन्य स्थानमा छिटै प्राविधिक समस्या समाधान गर्दै अस्पताल निर्माण सुरु गरिने जानकारी दिनुभयो। गुणस्तर सुनिश्चित हुने गरिकन र अहिलेको आवश्यकतालाई पूरा गर्ने त्यस प्रकारको भवनको रूपमा यो रहनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। खास गरी निर्माणका सन्दर्भमा 3टा पक्षमा हामीले ध्यान दिनुपर्छ। प्रक्षेपित लागतमा निर्माण गर्न सकियोस्, गुणस्तरीय रूपमा निर्माण गर्न सकियोस्, निर्धारित समय वा सोभन्दा अगावै निर्माण गर्न सकियोस्। यस हिसाबले यहाँले ध्यान दिनुहुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। र म यो भन्न चाहन्छु, यो अस्पताल 15 शैय्याको अस्पताल निर्माण गर्नका लागि गोदावरी नगरपालिकालाई बजेटको अभाव हुने छैन। यस हिसाबले आज मात्रै देशका 396 पालिकाहरूमा एकसाथ हामीले भवन यो अस्पताल 5 शैय्या, 10 शैय्या र 15 शैय्याका पालिका स्तरका आधारभूत अस्पतालहरूको शिलान्यास गर्ने कार्यक्रम तय गरेका थियौँ। मेरो जानकारीमा अहिलेसम्म जानकारीमा आएअनुसार 300 भन्दा बेसी पालिकाहरूमा शिलान्यासको कार्यक्रम करिब सम्पन्न भएका छन्। केही पालिकामा केही प्राविधिक कठिनाइका कारणले सायद आज शिलान्यास सम्पन्न हुन बाँकी रहन्छ होला। ती ठाउँहरूमा पनि छिटोभन्दा छिटो त्यहाँ रहेका प्राविधिक समस्यालाई समाधान गरेर एकाध हप्ताभित्र ती सबै अस्पतालहरू आधारभूत अस्पतालहरूको शिलान्यास सम्पन्न हुनेछ। यस रूपमा अधिकारलाई मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ। त्यो नागरिकहरूको बाँच्ने हकलाई, यो मौलिक हकलाई सहज ढङ्गले उपभोग गर्न सक्ने, जनताको स्वास्थ्यको सुरक्षा, स्वास्थ्यको सुनिश्चित गर्ने, स्वस्थ जीवनको सुनिश्चित गर्ने यस अभियानमा आज थालिएको यो आज
सम्पन्न हुन गइरहेको यो राष्ट्रव्यापी अभियानले एउटा महत्त्वपूर्ण योगदान गर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै मन्त्री पौडेलले वर्तमान सरकारलाई जनमत प्राप्त सरकार भएकाले 5 वर्षसम्म ढुक्कले काम गर्ने दावी गर्नुभयो। जनताको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्दै मुलुकलाई विकासको बाटोमा लैजाने काम वर्तमान सरकारले गरेको उहाँले बताउनुभयो। जनमतको आधारमा भनेको एउटा स्थिर सरकार छ। 5 वर्षसम्म ढुक्कसँग काम गर्ने, 5 वर्षसम्म मुलुकलाई योग्यतापूर्वक नेतृत्व गर्ने, संविधानले परिकल्पना गरेका जनताका मौलिक हक अधिकारहरू सुनिको चाहिँ सहज उपभोगको एउटा आधार निर्माण गर्ने र जसरी हामीले भनेका छौँ विकास, निर्माण, समृद्धि, सामाजिक न्याय र समाजवाद भनेका छौँ त्यसतर्फ मुलुकलाई दोहोऱ्याएर लिएर जाने यस प्रकारको एउटा चाहिँ दह्रो सरकार मुलुकमा छ। यस अर्थमा सरकारको राम्रा कामहरूलाई साथ दिनु, विकास निर्माणका समृद्धिका अभियानहरूमा एउटा घनिष्ठ सहकार्य गरेर अगाडि बढ्नु आम नागरिकको पनि जिम्मेवारी हो। यसतर्फ यहाँहरूको खास गरी यहाँहरूको र यहाँहरू मार्फत गोदावरी नगरपालिकाका आम जनसमुदायको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। सरकारको योजना अनुसार प्रदेश 1 मा 86, प्रदेश 2 मा 53, प्रदेश 3 मा 51, प्रदेश 4 मा 53, प्रदेश 5 मा 57, प्रदेश 6 मा 42, प्रदेश 7 मा 54 रहनेछन्। यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको अस्पताल भवन निर्माणको कुल बजेट 58 अर्ब छ। देशका प्रमुख शहरहरूमा शक्ति प्रदर्शन गर्दै आएका राजावादीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। उपत्यकाका विभिन्न स्थानबाट काठमाडौँको माइती घरमा भेला भएर उनीहरूले प्रदर्शन गरेका हुन्। राजावादीहरूले हिन्दू राष्ट्र र राष्ट्रस्थ फर्काउने नारासहित राष्ट्रिय झण्डा बोकेर प्रदर्शन गरेका थिए। राष्ट्रिय शक्ति नेपालको ब्यानरमा राष्ट्रिय झण्डा सहित उपस्थित भएका युवाहरूको समूहले गणतन्त्र र संघीय शासन व्यवस्था विरुद्ध चर्को नाराबाजी गरेका थिए। राजतन्त्र पुनर्स्थापना माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले प्रमुख शहर विराटनगर, नेपालगञ्ज, धनगढी, जनकपुर लगायतका शहरहरूमा शक्ति प्रदर्शन गरिसकेका छन्। यसअघि 6 कार्तिकमा पूर्व राजा ज्ञानेन्द्र शाहले दलहरूको भूमिकामाथि गम्भीर प्रश्न उठाएर लिखित सन्देश दिएका थिए। त्यसलाई राजावादीले सक्रिय हुन गरिएको आह्वानको रूपमा बुझिएको थियो। अहिले देशमा जुन किसिमको अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार भएको छ, अब यसबाट यो दलदलबाट देशलाई चाहिँ मुक्त गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि ठम्याइरह्यो र त्यही कारणले आज जुन यो विशाल कार्यक्रमको चाहिँ आयोजना भएको छ त्यो कार्यक्रममा हाम्रो तर्फबाट म चाहिँ अहिले राष्ट्र रक्षा अभियानको चाहिँ अभियन्ता पनि हो। त्यस कारणले अहिले चाहिँ अब सबैको एउटै साथ एउटै सहयोग भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा अहिले हामी पनि यहाँ आएको छौँ। त्यसयता देशका मुख्य शहरहरूमा प्रदर्शन निरन्तर हुन थालेको छ। नेपाली बजारमा केही दिनदेखि सुनको मूल्य निरन्तर ओह्रालो लागेको छ। आइतबार सुनको मूल्य 90,700 मा कारोबार भएकोमा तोलामा 700 घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार छापावालो सुनको मूल्य प्रति तोला 90,000 कायम गरिएको छ भने तेजाबी सुनको मूल्य 89,550 निर्धारण गरिएको छ। त्यस्तै चाँदीको मूल्य पनि घटेको छ। चाँदीको मूल्य प्रति तोला 1,120 रहेको महासंघले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको दोस्रो दिन सोमबार दोहोरो अङ्कले बढेको छ। नेप्सेमा 28.79 अङ्कले बढेर 1,997.5 बिन्दुमा पुगेको छ भने 8,86,77,14,682 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार कारोबार भएका कुल 12 उपसमूह मध्ये 8 वटा उपसमूहको शेयर बढेको छ भने बाँकी 4 वटा उपसमूहको शेयर घटेको छ। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 94 लाख नागेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले सोमबार जनाएको छ। भारतमा विगत 24 घण्टाको अवधिमा थप 38,772 जना थप व्यक्तिमा कोरोना संक्रमित पुष्टि भएपछि कोरोना संक्रमितको संख्या 94 लाख नागेको सो मन्त्रालयले जानकारी दिएको छ। हाल भारतमा 94,31,692 जना कोरोना संक्रमित रहेका छन्, जसमध्ये 88,47,600 व्यक्ति संक्रमण मुक्त भएका छन्। सो मन्त्रालयका अनुसार हाल 4,93,000
46,952 व्यक्ति अझै पनि सक्रिय संक्रमित अवस्थामा छन्। भारतमा एकै दिन 50,000 भन्दा कम संक्रमित भेटिएको यो लगातार 23औं दिन हो। भारतमा कोरोना भाइरस संक्रमणबाट 24 घण्टामा थप 443 जनाको मृत्यु भएको र यो सहित भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,37,139 पुगेको छ। भारतभरि सबभन्दा बढी कोरोना भाइरस प्रभावित राज्य महाराष्ट्र, केरला र राजधानी शहर दिल्ली भएको छ। भारतीय स्वास्थ्य अनुसन्धान परिषदले भारतमा कुल 14,03,79,000 नमुना परीक्षण गरेको जनाएको छ। एकै दिनमा 8,76,173 व्यक्तिको कोरोना परीक्षण भएको जनाएको छ। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल फिटनेस चोइस हेल्दी लाइफ जीवा a life to your style wellness mall a natural way to improve your health